दौडे गएको त 8-10 चक्कर सङ्गरपाको चक्कर लगाएको त 40 वर्ष उमेरको पेट ठुलो छ के नेवार रहेछ। ठ्याक्क म अझ कति पल्ट सक्छ होला भने यस्तरी तर्फर भइरह्यो। त्यहाँतिर चाहिँ झ्याप्प समातेर 9 पल्ट तान्यो कि तानेपछि लो बाजे तपाईँको पालो भन्यो क्या त्यसले चाहिँ। बाजे भने त्यो 40 वर्षको मान्छेले मलाई बाजे भनेपछि त 20 वर्ष नुपेले बच्चा पाउँदैन। मलाई त 80 वर्ष बनाइदियो क्या उसले चाहिँ। त्यो मेरो उमेर 20 वर्ष बढाइदियो मोरोले। तर मनभित्र चाहिँ मलाई चाहिँ दुःख लागेको चाहिँ मलाई बाजे बनाइदियो यार यसले यार जस्तो लाग्यो। मेरो पल्ट च्याप्प पारसम्म तिर ट्याक्क 31 पल्ट तानिदिएको त त्यो अलिक चोर्यो क्या मैले नि। त्यसले 31 पल्ट तानेर कस्तो लाग्यो त नाति त्यहाँ चाहिँ आजभोलि त्यो मान्छे चाहिँ मेरो फ्रेन्ड छ क्या, म त एकदम मिल्ने साथी हो। त्यो दिनमा मलाई त्यही दुःख लाग्यो भने कि मैले उसलाई बाजे भन्नु त्यस्तै हुन्छ ल।